नमस्कार साथीहरू, मेरो छोटो भिडियोमा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु मेरो यो नयाँ च्यानल श्याम साई ब्लगमा। आज म यो रमणीय क्षेत्रबाट चाहिँ यहाँलाई यो भिडियो चाहिँ पस्कन गइरहेको छु। आज चाहिँ म खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नै हिजो बेलुका मात्रै वर्तमान सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता गरेको छ। यस्तो समयमा फिर्ता गरेको छ, फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब्जस पाउने अलिकति भुनाइ खाने अवस्था सिर्जना भएको छ। यति बेला कतिपय मानिसहरूले के पनि भनिरहेका छन् भने, जब यो सरकारले अहिले चाहिँ नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने, भुटानी शरणार्थीको नाममा अमेरिका पठाउने भनेर करिब करिब 800-900 नेपाली नागरिकहरूलाई चाहिँ 10 लाखदेखि लगाएर 50 लाखसम्म प्रति व्यक्ति चाहिँ ठगेको जो केस छ, त्यो चाहिँ सरकारले चाहिँ तदारुकताका साथ चाहिँ आफ्नो कदम चालिरहेको अवस्था छ। ठुल्ठुला पूर्व मन्त्री, उप प्रधानमन्त्री तथा अहिलेका बालवाला सांसदहरू समेतलाई पक्राउपुर्जी जारी गरेको छ, धमाधम पक्राउपुर्जी जारी गरेको अवस्था छ। त्यसै गरी नीति खोजी चाहिँ एकदमै तदारुकताका साथ भइरहेको अवस्था छ आरोपितहरूको। त्यसै गरी अन्य भ्रष्टाचारका फाइलहरू पनि खोल्न तयार छु भनेर चाहिँ प्रधानमन्त्री प्रचण्डले चाहिँ भनेको कुरा हालैका दिनमा सुन्नमा आएको थियो। आज पनि प्रधानमन्त्रीले अब भ्रष्टाचारीहरूलाई नछोडिने, यो टेलर मात्रै हो, अब चाहिँ फिल्म आउन बाँकी नै छ, अब चाहिँ हामी जसरी पनि भ्रष्टाचारीहरूलाई निर्मूल पारेर छोड्छौँ भन्ने चाहिँ प्रधानमन्त्रीको धारणा आएको छ। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समर्थन फिर्ता लिएको छ। यति बेला कतिपयले प्रश्न उठाएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले किन चाहिँ भ्रष्टाचारको मुद्दा त फाइल खोल्ने भन्ने कुरो त राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मुद्दा थियो, यति बेला किन समर्थन फिर्ता लियो त? सरकार ढाल्ने प्रोसेसमा राष्ट्रिय स्वतन्त्र पार्टी कतै लाग्यो कि त भन्ने चाहिँ एक प्रकारको शङ्का भनौँ, एउटा त्यो प्रकारको एउटा भनाइ एउटा विरोधीहरूले पनि आरोप लगाइरहेका छन्। भ्रष्टाचारको कुरा गर्ने र भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूलाई पक्राउपुर्जी जारी गरिरहँदा उनीहरूलाई कारवाही गर्छौँ हामी भनेर लागिरहँदा चाहिँ किन चाहिने समर्थन फिर्ता भयो त भन्ने विषय यति बेला एकदमै त्यो विषयले तरङ्ग पैदा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि पनि केही न केही भनाइ खाने अवस्था आजसम्म चाहिँ रोकिएर, उति बेला चाहिँ नै रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ नागरिकता केसमा जो उनको पद चाहिँ गएको थियो, त्यति बेला चाहिँ सरकारबाट चाहिँ नै मन्त्री मात्रै फिर्ता गरेको थियो, समर्थन फिर्ता लगेको थिएन चुनाव हुँदासम्म। चुनावको नतिजा आइसकेपछि यतिसम्म पनि समर्थन चाहिँ फिर्ता लगेको अवस्था थिएन। तर यति बेला जब सरकारले चाहिँ केही आशा देखाएको छ, युवाहरूले भन्न थालेका छन् गृहमन्त्रीले राम्रो काम गरे, प्रचण्डले पनि केही न केही काम गर्न खोजिरहेका छन् भन्ने एउटा सन्देश, जब भन्ने सन्देश जब आउन खोजिरहेको अवस्था थियो, त्यति नै बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समर्थन फिर्ता लगेको छ। होइन, अब सबैका आआफ्ना बाध्यताहरू, आआफ्ना चाहिँ एजेन्डाहरू, आआफ्ना चाहिँ नि रणनीति, आआफ्ना चाहिँ कूटनीति होलान्, होइन, त्यो चाहिँ अब आआफ्नो ठाउँमै छ। त्यही भएर यहाँहरूले चाहिँ यस्तो परिस्थिति नेपालमा किन आइरहेको होला, होइन, यस विषयमा चाहिँ नि यहाँहरूले आज मैले बोलेका समग्र विषयको बारेमा आफ्नो विश्लेषण यो भिडियोको कमेन्ट बक्समा चाहिँ यहाँहरूले व्यक्त गर्न सक्नुहुनेछ। आदरणीय साथीहरू, यस नमस्ते साथीहरू, नमस्ते। सानो भिडियोमा म श्याम साई, त्यसै गरी मेरो प्राविधिक मित्र हजुरको नाम, मेरो नाम श्याम साई हो। बस, के छ हालखबर? ठिक छ। के खाँदै हो? चाउ चाउ हो। ओ, के गर्न आएको त यहाँ? हो ए ल, साथीहरू के छ, हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ ठुलो आशा लिएको छु। महानुभाव, यहाँहरूलाई के कस्तो लाग्छ? यहाँहरूले चाहिँ
आफ्नो विचार पनि व्यक्त गर्न सक्नुहुनेछ भिडियोको कमेन्ट बक्समा अवश्य पनि आफ्नो विचार व्यक्त गर्नुहोला